Hi guys, welcome to our channel. धेरै दिनपछि आज म न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ म एउटा के भनौँ ब्लग भनौँ कि हैन सरप्राइज गर्न जाँदैछु आफ्नो हस्बेन्डलाई हैन। सो म कहिले पनि गरेको थिएन क्या हैन सरप्राइज आजसम्म। लाइक अब गर्न त गरेको थिएँ सरप्राइज हैन, तर अब नर्मल गिफ्टहरू गरेको थियो हैन। त्यही पनि अब आफ्नो कमाइमा चाहिँ कहिले पनि गरेको थिएन क्या। अब केकहरू दिने बर्थडेमा हैन, अब नर्मल गिफ्टहरू दिने, लुगाहरू दिने त्यस्तो भएको थियो। बट अलिकति हैन आफूले कमाएदेखि चाहिँ हैन केही कुरा गरौँ भन्ने त्यस्तो चाहिँ कहिले पनि गरेको थिएन। द्याट्स वाइ हैन आइ एम भेरी एक्साइटेड। उसलाई केही पनि हिँड्ने छैन हैन, मैले दिइरहेको। मैले चाहिँ अनलाइनमा अर्डर गरेको थिएँ। सो हियर इज अ गिफ्ट गाइड। सो अब ऊ आउने बेला पनि भइसक्यो हैन, आई थिङ्क आइरहेको। सो लेट्स गाइज अलिकति बिस्तारै बोलौँ है, तपाईँले देखाउँछु। यो सामान हो, यति ठुलो छ है। अब के होला त यसमा, गेस गर्नुहोस् है त। अब म सरप्राइज दिन जाँदैछु, कस्तो हुन्छ त रियाक्सन हामी हेर्छौँ एकछिनमा। अब यो सामान के हो भन्दाखेरि चाहिँ म हजुरलाई हिन्ट दिन्छु हैन। बच्चैदेखि उसलाई चाहिँ एकदमै मन पर्थ्यो क्या हैन, इलेक्ट्रोनिक कुराहरू हो, उसलाई एकदमै मनपर्छ हैन। सो फाइनल्ली हैन आफ्नो कमाइबाट केही कुरा दिन पाइरहेको छु। धेरै अब गुड डेज ब्याड डेजहरू थियो, हामी स्ट्रगल जर्नी हैन हामी सँगै गरेको थियो हैन। यहाँसम्म आइपुगेको छौँ, फाइनल्ली आफ्नो कमाइबाट केही कुरा दिन सक्ने भएको छौँ हैन। सो आइ एम फिलिङ प्राउड अफ माइसेल्फ एज वेल। सो उसलाई पनि अब यो गिफ्ट कस्तो हुन्छ त रियाक्सन हैन, उसले एक्सपेक्ट पनि गरेको छैन कि। किनभने हामी सँगै किनिरहेको हुन्छ कि प्रायः हैन गिफ्टहरू। केही भयो भनेपछि अब लेट्स अब किनौँ न भनेर हामी सँगै अर्डर गरिरहेको हुन्छ, तर कहिले पनि मैले आफैले अर्डर गरेर चाहिँ गरेको थिएन कि। सो म तपाईँहरूलाई चाहिँ रियाक्सन देखाउँछु अनि गिफ्ट के हो भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु। सो स्टे ट्युन। अब सरप्राइज केटा मान्छेलाई दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ हैन, केटीले हैन। अब नर्मली त केटाले अब दिइरहेको हुन्छ नि त हैन, केटीलाई चाहिँ एक्साइटमेन्ट फिल हुन्छ नि त। बट हैन वाइ नट, केटालाई पनि हैन दिउँ न, अब उनीहरू पनि खुसी हुनु पऱ्यो नि त हैन। सो लेट्स सी है बोइजको रियाक्सन कस्तो हुँदो रहेछ त केटीले सरप्राइज दिँदाखेरि। सो ऊ चाहिँ आउँदैछ, म आवाज भर्खरै सुने हैन। सो लेट्स सी है त के गर्दैछ? के हो खैहाल आउँदैछ के गर्दैछ? किन किन खाजा लिएर नआएको? एकछिनमा त्यो तल पाक्दैछ अनि के पकाउँदैछौ र? चिया र खास चिया? अनि चिया पाक्नु ब्रेड तिमीलाई छ, यति टाइम लाग्छ? स्यान्डविच बनाउने भनेको चिया पकाउनु तिमीलाई यति टाइम लाग्छ? पाकिरहेछ, अलमोस्ट पाकी छ। ओके। Dun, da-dun. What is this? के हो यो? This is a surprise for के you. हो यो? This is a surprise for you. के हो खबर न, हेर न के जस्तो लाग्छ तिमीलाई? के हो जस्तो लागिरहेको छ? तिमीलाई जिपीले पठाएको लेटर हो क्या? जिपीले पठाएको बिहानै पाइसकेन होइन? के हो यो? I don't know. इट लुक्स लाइक हेभी भित्र के अब खै त अब के हो, अब मलाई पनि थाहा छैन। मलाई प्ले स्टेसन किनिदियो क्या गेम। अब प्ले स्टेसन मैले किन गेम किन्नु तिमीलाई? के हो त यो? I don't know. के भन नि त? थाहा छैन मलाई। खोलौँ अब मलाई थाहा छैन कि, माइट बी अब केही हुनसक्छ केही हुन सक्दैन। या यु क्यान ओपन, दिस इज फर यु, दिस इज फर यु। खोले यो के बाबु, यो के ल्याएको छौ तिमीले? I don't know. Oh shit! Mac Pro. How are you? How are you feeling? MacBook Pro. Oh my.
आज जल्यो होला है तल त्यहाँ के बसालेर आएको छौ तँलाई के बसालेर आएको चिया हो क्या कफी हो भनौँ न के हुँदैन त्यो ओ माई गॉड How are you feeling? के हो So guys, this is MacBook Pro. So हामी चाहिँ एक्ज्याक्टली तिमीलाई चाहिँ एकदमै अस्तिदेखि ल्यापटप किन्छु भनेर मैले किन्न दिएको थिएन किनभने मलाई सरप्राइज गर्नु थियो सो हाउ यु फिलिङ बेबी दिस फर यु थ्याङ्क यू सो मच बुढे कहिले नि तिमी सोचेको थियो मैले अर्डर गर्छु भनेर केही हिन्ट थियो होइन मैले किन्ने भनेर त सोचिरहेको थिएँ तर अब त्यही त हो नि अब हामीसँगै किनिरहेको हुन्छ कि होइन सरप्राइज भन्दा पनि हामी दुईजना अब कम्बाइन गरेर नै किनिरहेको हुन्छ सो माई गॉड हेभी छ त यार एक्ज्याक्टली ओपन गर न ओपन ब्याट्री पनि लो भइसक्यो ओन्ली 24% सो लेट्स सी आई एम भेरी एक्साइटेड प्लिज ओपन I don't know which color मैले अर्डर गरेको चाहिँ ग्रे कलरको थियो अनबिलिभेबल Boys also deserve a gift from a girl, okay? Who said? I know. Boys also deserve. Look at these. त्यही भएर होइन अब कति केटी मान्छे मात्रै प्रिन्सेस भन्नु कहिले काहीँ हामी केटा मान्छेलाई पनि प्रिन्स फिल गराउन त के छ र जिन्दगीमा यही त हो नि खुसी भन्ने कुरा लुक माई गॉड कति खुसी छ यो मान्छे लुक यही हो कि बोइज अल्सो डिजर्भ 512 प्लिज आई एम रियली eager to see कसरी खोल्ने मलाई थाहा छैन shit man I don't know how to open it ब्याट्री इज गेटिङ लो मैले चार्जै गरिनँ कि अब एक्कासी अब प्लानै थिएन नि त यो गर्ने अनि मोबाइलबाट कहिले प्लान बनायो किन्ने होइन मोबाइलबाट बनाउँछु भनेर तिम्रो रियाक्सन सोचिरहेको थिएँ अनि then फेरि यो ल्यापटप चाहिँ कहिले किनेको थियौ ल्यापटप चाहिँ मैले चाहिँ अलि लेट हुन्छ भनेर सोचेको थिएँ बट मैले हिजो अर्डर गरेँ अनि आज नै उल्टी बाटो खोलेछु नि त मैले डजन्ट म्याटर लेट्स सी यो चार्जर हुँदो रहेछ होइन चार्जर हुँदो रहेछ मलाई देऊ न यस्तरी हुँदो रहेछ अनबिलिभेबल मान यसरी हुँदो रहेछ यसरी I wanna see this one rather than this. Cute. You पछि हेरौँ न हैन so let's see this one guys guys look at this guys कसरी बनाउने यसरी यस्तो खोल्छ है कति पातलो छ त यो त है अझ यति पातलो तिमी कहिले पनि देखेको थिएन सिल्भर बडी यस थ्याङ्क यू सो मच बुढी बुढो खुसी छ देश यही हो मैले खुसी देख्न खोजेको यही हो कि यत्तिकै खुल्दो रहेछ त किन मक्का छ केटा यत्तिकै खुल्दो रहेछ त युनाइटेड ल के भन्छ त अडियन्सहरूलाई होइन के भन्नु बाबु आम स्पिचलेस आम सो एक्साइटेड अब हेरौँ
अब कस्तो हुन्छ यो macOS चलाएर contains a built-in screen reader called VoiceOver. If you know how to के use भन्छ VoiceOver, press the command key while you press Touch So, ID okay, 3 I'm times going at the to right end end the of the touch blog, bar. so it's To learn only how a to use 16%. VoiceOver to set up So, your Mac, Okay. yep, press the guys. escape key. So finally ऊ खुसी छ होइन खुसी भयो त्यही नै मेरो खुसी हो होइन भन्दा नि म त अझै अझै बनाउन रेडी छु म त अब सो ऊ चाहिँ अब बिजी छैन उसले यति भयो भने पुग्छ सो त्यही हो फाइनली होइन पुग्ने भन्दा पनि अब जियोस् होइन सानो सानो कुराले अरूको अनुहारमा खुसी ल्याउनु पनि ठुलो कुरा रहेछ होइन सो त्यही हो कहिलेकाहीँ हामी अब हामीलाई चाहिरहेको कुरा पनि हो होइन अनि जियोस् अब होइन आफ्नो नामबाट आफ्नो पार्टनरलाई दिनु पाउँदा धेरै खुसी फिल हुँदो रहेछ सो त्यही हो अलराइट गाइस थ्याङ्क यू फर वाचिङ अब म चाहिँ एकदम सरप्राइज भएँ यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन यति चाँडो हामीले किन्छौँ भनेर अब उसले हामीले यही कुराको डिस्कसन गरिरहेको थियौँ तर भन्दा भन्दै उसले किनिसकेछ आम रियली एक्साइटेड टु युज दिस म्याक अब यसको अब फुल्ली युटिलाइज हुन्छ होला जस्तो लाग्छ किनकि हामीलाई यो चाहिरहेको थियो हाम्रो भिडियो एडिटिङ गर्नुको लागि अनि त्यसपछि धेरै कुराहरूको लागि चाहिरहेको थियो सो द्याट I'm really grateful about this. Thank you so much, buddy. Hopefully, you guys enjoyed our video. Bye bye. Take Bye, care. guys. Bye. I love you. We're gonna